एयरटाइट हुन्छ है पुरै एयरटाइट छ पुरै अब यो केन्टको ओरिजिनल है केन्ट जेन्युन स्पेयर पार्ट्स कस्तो जुट कुरा बोल हैन इयर 2022 लेखेको छ हैन तर प्याकेटमा इयर डेट अफ म्यानुफ्याक्चरिङ 2025 लेखेको छ केन्ट जस्तो ब्रान्डले पनि क्यान बिलिभ दिस The packet states date of manufacturing 2025. However, this actual product has year 2022 date of manufacturing. Kent जस्तो ब्रान्ड यस्तो गर्छ अब के हेर्नु ओरिजिनल है फेरि यो नेपालको ओरिजिनल केन्ट को अथोराइज्ड डिस्ट्रिब्युटर नेपालको लागि बाट लिएको मैले सीजीबाट है सीजीहरुको पनि त गल्ती छैन हैन यो त केन्टले नै भनेको छ नि त हैन 2025 डेट अफ म्यानुफ्याक्चरिङ भनेर तर एक्चुअल प्रोडक्टमा त 2022 छ नि त हैन